नमस्कार, म लक्ष्मी शर्मा। मैले बिहिबारको बजार विश्लेषण गर्ने कोसिस गरेको छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस हप्ता आइतबारदेखि लगातार 4 दिन घटेको नेप्से आज बिहिबार भने 2 अङ्क बढेर बन्द भएको छ। नेप्से परिसूचक 2658.02 बिन्दुमा पुगेको हो। यस दिन 308 धितोपत्रको 1,97,54,245 किता सेयरको 7 अर्ब 87 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। कारोबारमा आएका धितोपत्रमध्ये नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सर्वाधिक सेयर कारोबार भने नादी ग्रुप पावर कम्पनीको भएको हो। कारोबारमा आएका 13 समूहगत सूचक मध्ये 5 समूहको सूचक बढेको छ भने बाँकी समूहको सूचक घटेको हो। सबैभन्दा बढी लगानी समूहको सूचक 2.49% वृद्धि भएको छ। आजको कारोबारलाई लिएर गरिएको मैनबत्ती विश्लेषणमा लङ लेग डोजी आकृति बनेको छ। यस्तो आकृतिले बजार बढ्ने र घट्नेमा अन्योलता अवस्था सिर्जना भएको देखाउँछ। धन्यवाद।